हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, आजका कार्यक्रमका सभापतिज्यू, विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूमा म समीर केसीको न्यानो अभिवादन। आजको यस तनहुँ नगरपालिका वडा कार्यालयको योजना अनुसारको उद्घोषण तालिम समापन तथा शुभकामना आदान प्रदानको कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन भन्दै सम्पूर्ण महानुभावलाई स्वागतम भन्न चाहन्छु। धन्यवाद। धन्यवाद समीर केसीज्यू, यहाँको स्वागत मन्तव्य। धन्यवाद सञ्चालिका जी। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। आज लक्ष्मी पूजा तथा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि। उहाँको यस कवितालाई उद्धृत गर्दै आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी लगायतका महानुभावहरूमा म जुली बुढाथोकी न्यानो अभिवादन टक्राउँदछु। यो आज उद्घोषण तालिम समापन समारोहको बारेमा कुरा गर्नुपर्दाखेरि मलाई सानैदेखि नै एउटा रहर के थियो भने रेडियो टिभीहरूमा अगाडि बसेर जसरी समाचार वाचिकाहरूले समाचार भन्दाखेरि मलाई आफूलाई पनि त्यस स्थानमा राख्नको लागि एकदमै रहर, मेरो बाल्यकालदेखि रहर हो। यो गाउँघरमा पनि बुढाबुढीहरूले समाचार रेडियोमा सुन्नुहुन्थ्यो, पत्र पत्रिकामा त खासै उहाँहरू पढ्न नजाने हुँदाखेरि मैले नै समाचार भनेर सुनाउँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो तिमी त एकदमै समाचार भन्ने मान्छे जस्तै देखिन्छौ नानी भनेर भन्नुहुँदा मलाई त ओहो मैले पनि केही गर्न सक्छु कि जस्तो लाग्थ्यो। तर त्यसको लागि पनि हामीले केही प्रशिक्षण लिनुपर्ने रहेछ, केही तालिम, केही त्यसको पनि तौर तरिकाहरू जान्नुपर्ने रहेछ। तर त्यसको लागि कहिले आर्थिक अभावले हुन्थ्यो भने, कहिले भौतिक कारणले हुन्थ्यो भने, कहिले काहीँ व्यवहारिक समयको कारणले पनि मैले यस्तो तालिम लिन पाइरहेको थिइनँ। आज आएर यति छोटो समयमा 7 दिनको तालिमले पनि ममा निकै परिवर्तन गरेको छ। त्यसको लागि म यस मत्स्यनारायण खेलकुद विकास उपभोक्ता समिति आयोजक तथा हाम्रो वडा नम्बर 9 कार्यालय समितिलाई एकदमै हृदयदेखि मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो उद्घोषण तालिम यस्तो तालिम हो जसले बोल्नको लागि जुन हाम्रो घर व्यवहार होस् या व्यवसायका लागि होस्, चाहे कुनै पनि कार्यालय या भनौँ स्कुल कलेजमा जहाँ तहाँ तपाईको बोल्ने क्षमताको
मूल्याङ्कन हुन्छ नै। त्यसैले पनि यस्तो उपयुक्त उद्घोषण तालिम लिन पाउँदा म आफूलाई भाग्यमानी नै ठान्दछु। यस उद्घोषण तालिम हामी समक्ष ल्याइदिनु हुने सबै आयोजक समितिज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यस तालिम प्रदान गर्नुहुने प्रशिक्षक हाम्रो राज बराइज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै उहाँले यति छोटो समयमा पनि हामी सबै प्रशिक्षार्थीहरूमा आफ्ना शब्दहरू सबैका सामु निर्धक्क राख्न सक्ने साहस प्रदान गर्नुभएको छ। त्यो निकै नै उल्लेखनीय छ। आज आएर म माइक समातेर यति भनौँ न यति मासमा निर्धक्कका साथ बोल्न सक्ने भएको छु। त्यसको लागि म सबैलाई सबै टिमलाई एकदमै अझ पनि भित्रदेखि है बटम अफ माई हार्ट आई वुड लाइक टु थ्याङ्क यू टु एभ्रीवन इच एन्ड एभ्री पर्सन पर्सनली थ्याङ्क यू भेरी मच। यति भन्दै म आफ्नो यही अनुभव यही टुङ्ग्याउँदछु। धन्यवाद। धन्यवाद ज्यू र यहाँ सहभागी हुनुभएको सबै केसीज्यूलाई पनि धन्यवाद सञ्चालिका बहिनी। यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म समीरा केसीको न्यानो अभिवादन। सर्वप्रथम म यस मत्स्यनारायण खेलकुद विकास उपभोक्ता समितिका आयोजक भाइहरूमा हृदयदेखि नै प्रशंसा व्यक्त गर्न चाहन्छु। साथै यस आयोजनामा साथ सद्भाव र सहयोग राख्नुहुने हाम्रा यस वडाका अभिभावकहरूमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो अमूल्य ज्ञान हामीहरूमा राख्नुहुने हाम्रा आदरणीय प्रशिक्षक हाम्रा राज बराइलीज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। म यसै गाउँकी छोरी यसरी अगाडि आएर मासमा बोल्न योग्यको त ठानिन थिएँ, तर हाम्रा भाइहरूले यसरी आयोजना गरेको उद्घोषण तालिममा सहभागी भएर यसरी 2 शब्द हजुरहरूको सामु राख्न सक्ने भएकी छु। त्यसको लागि हजुरहरूलाई मुठी धन्यवाद। यसरी आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो वडाको सान बढाउन योग्य हाम्रो युवाहरूलाई योग्य तुल्याउनलाई हाम्रा वडाका अभिभावकहरू, हाम्रा वडा अध्यक्षज्यू, सदस्यज्यू तथा हाम्रा सम्पूर्ण अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु। यसरी हाम्रो चन्द्रगिरी वडा नम्बर 9 मा पनि यस्ता युवाहरू छन् जो 4 कुनाभित्र आफू अयोग्य ठानेर बसिरहेका हुन्छन्, तर यस्ता तालिमहरू मार्फत यस्ता युवाहरू अगाडि बढ्नलाई सहयोग भइरहेको हुन्छ। मैले यो हाम्रो तालिमबाट पनि अनुभव गरेँ। यसरी यस्ता कार्यक्रमहरू हाम्रा महिला दिदीबहिनीहरूको लागि पनि अनि यस्ता हाम्रा युवाहरू जो कुलतमा फस्नुको सट्टा यस्ता कार्यक्रमहरूमा सहभागी हुँदै अगाडि बढ्दै जानलाई यस्तो तालिमको धेरै महत्त्व हुन्छ। त्यसैले यस्ता तालिमहरू चाहिँ आगामी दिनहरूमा पनि हजुरहरूले ल्याउनुहुनेछ भन्ने आशा राखेको छु। र यसरी आज लक्ष्मी पूजाको दिन हजुरहरूको घरमा लक्ष्मीको वास होस्, छठ पर्वको शुभकामना साथै मुदया बिन्तुना भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। न्याय समितिका सदस्य साथै वडा नम्बर 9 का सदस्य श्री सुरेन्द्र केसीज्यूलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनमा विनम्र अनुरोध गर्दछु। श्याम श्रेष्ठज्यूलाई पनि यहाँ आए आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। पर्यटन प्रवर्धन समितिको सदस्यज्यू पनि अध्यक्षज्यू पनि हुनुहुन्छ।
विकेश गोपालीज्यू, त्यस्तै मैले अब प्रशिक्षकज्यूहरू र हाम्रो सहयात्री यही वडाका वडाध्यक्ष देवेन्द्र महर्जनज्यू, समाजसेवी प्रेमबहादुर साईज्यू, अजय श्रेष्ठज्यू र अग्रज दाजु ध्रुव श्रेष्ठ र हाम्रो पर्यटन प्रवर्धन समितिको अध्यक्ष उहाँको अगुवाईमा निकै ठुलो यो हाम्रो 5 कार्यक्रम सञ्चालिका श्रीमती सिद्धेज्यू। समीक्षा महानगरज्यू, बीर बहादुर गोपालीज्यू, केसीज्यू, हाम्रो रिचार्जको पक्षमा विशेष अतिथि प्रेम बहादुर साईज्यूलाई यहाँ आएर प्रमाणपत्र वितरण गर्नुहुन्छ। रमन श्रेष्ठज्यू, अनुप थापाज्यू, साधन श्रेष्ठज्यू, साथै हाम्रो विशेष अतिथि अजय श्रेष्ठज्यूलाई पनि प्रमाणित अनुरोध गर्दछु। विकेश गोपाली, नवमा श्रेष्ठज्यू, समीरा केसीज्यू, ईश्वरी नेपालीज्यू, यस तालिममा उपस्थित भई नयाँ कुरा सिक्दै र सिकाउँदै अगाडि बढ्नुभएको हाम्रो प्रशिक्षक राज बदाइलीज्यूलाई पनि यस प्रमाणपत्र हस्तान्तरण गर्ने हुन म हाम्रो देवेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरू सबैलाई धन्यवाद। आफ्नो सिक्ने र सिकाउने क्रममा बटुल्नु भएको अनुभव व्यक्त गरिदिनु हुन म उहाँलाई निम्त्याउँछु। Thank you so much. अनौठो सपना देख्छ मान्छे, अनौठो सपना देख्छ मान्छे, भाग्य आफैले लेख्छ मान्छे, दुःख अनेक सहेर पनि सफलताको शिखरमा टिक्छ मान्छे। नमस्कार, म कार्यक्रम प्रस्तुता राज बराइली र आज यो कार्यक्रम समापनमा चाहिँ अतिथिको भूमिका निर्वाह गर्दैछु। सर्वप्रथम मञ्चमा खेलकुद विकास उपभोक्ता समितिलाई यो ब्युटिफुल अपर्च्युनिटीको लागि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र जताकी नगरपालिका वडा नम्बर 9 को विशेष पहलमा यो कार्यक्रम सम्पन्न भएको छ। यदि देवेन्द्र सर र उहाँको इन्टायर टिमले चाहिँ यो कार्यक्रमलाई सपोर्ट नगर्नु भएको भए सायद तपाईँ र मेरो फेट हुने थिएन। यसको लागि हृदयदेखि नै हाम्रो वडा अध्यक्षज्यू र उहाँको इन्टायर टिमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ
गाउँ यो एकैमा नामैमा एउटा सुन्दर र विशेष गरी काठमाडौँ उपत्यकाभित्र नै मच्छे गाउँ भनेपछि एकदमै फेमस ठाउँ हो। त्यसमाथि चन्दागिरी नगरपालिका नेपालको एउटा नमुना नगरपालिकाको रूपमा चाहिँ हामीले चाहिँ चिन्छौँ। नेपालको विभिन्न कुना काप्चामा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्न जाँदाखेरि चन्दागिरी भनेर मैले चाहिँ नाम लिँदाखेरि चन्दागिरी नगरपालिका भनेको नाम नसुन्ने सायद कमै नेपालीहरू हुनुहुन्छ। यसको लागि यहाँहरू सबैजनाको महत्त्वपूर्ण भूमिका छ, किनभने जसरी चाहिँ हाम्रो अघि सुरेन्द्र केसी सरले भन्नुभयो, विकासको लागि क्षमता अभिवृद्धि गर्नको लागि विशेष गरी सबैभन्दा धेरै चाहिँ युवा पहुँचहरू कतिको हुन्छ, युवाहरूको पार्टिसिपेसन कस्तो हुन्छ र विशेष गरी हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँहरू जस्तो अग्रज व्यक्तित्वहरूको भूमिका कस्तो हुन्छ, यसमा नै चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू लुकेको छ। त्यसकारण उहाँहरूले यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र मलाई पनि यो 15 वर्षको दौडानमा विभिन्न क्षेत्रमा उद्घोषण गर्ने र सिकाउने क्रममा आज यो आफ्नै ठाउँमा चाहन पाएकोमा विशेषभन्दा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई पुरा विश्वास छ स्वीकृति बहिनी लगायत हाम्रो जति पनि यो चाहिँ तालिममा सहभागी हुनुभएको छ, पक्कै पनि यहाँहरूले चाहिँ यो तालिममा चाहिँ बोल्ने कुरा सिक्ने मात्र नभएर व्यक्तित्व विकासका कुरा भोलि तपाईँहरू कोही चाहिँ ब्याङ्कमा चाहिरहनु होला, कोही चाहिँ तपाईँको इन्जिनियर हुनु होला, कोही राजनीतिमा प्रवेश गर्नु होला, संसारको कुनै पनि कुनामा गए पनि कुनै पनि ठाउँमा गए तापनि तपाईँले आफूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, बोल्ने कुरा तपाईँको लवाई खवाई होइन र मान्छेलाई क्रिटिक्स गर्ने कुरा कसरी गर्नुहुन्छ, त्यसले चाहिँ त्यही कुराले चाहिँ तपाईँलाई चाहिँ संसारभरिका मान्छेहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। र विशेष गरी यो 7 दिने उद्घोषण तालिममा मैले विशेष गरी तपाईँहरूलाई बोल्ने कुरा मात्रै नभएर व्यक्तित्व विकासका कुराहरू चाहिँ यो कुरा पनि मैले चाहिँ किताबमा लेखेका कुराभन्दा पनि म आफैले चाहिँ भोगेका कुराहरू जुन 15 वर्षको दौरानमा करिब 4,4500 चाहिँ स्टेज प्रोग्रामहरूमा चाहिँ मैले व्यक्तिगत रूपमा भोगेका अनुभवहरू, केही किताब कुराहरू पनि सुनाएँ, केही मिठा कुराहरू पनि सुनाएँ। यी सबै कुराहरूबाट चाहिँ हजुरहरूले राम्रा राम्रा कुराहरूलाई चाहिँ छानेर आफ्नो दिमागमा भर्नुहुनेछ र भोलिका दिनमा गएर चाहिँ यही कुराहरूलाई चाहिँ आफूले तपाईँहरूले चाहिँ आफ्नो व्यवहारमा उतार्नुहुनेछ। सँगसँगै आगामी भावी पुस्ताहरूलाई पनि तपाईँहरूले यो कुराहरू गाइड गर्नुहुनेछ। मैले यहाँहरू सबैजनालाई चाहिँ एउटा बुकलेट पनि बनाएर दिएको छु, यो कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्दै मलाई पुरा विश्वास छ। र विशेष गरी आज शुभ दीपावली लक्ष्मी पूजाको दिन र विशेष गरी हाम्रो यो तालिममा धेरै लक्ष्मीहरू पनि साथ हुनुहुन्छ। यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यसै गरी नेपाल सम्बन्ध 1142 त्यसै गरी हाम्रो नजिकै आइरहेको छठ पर्वको पावन अवसरमा उपस्थित सम्पूर्ण सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यू लगायत हाम्रा सम्पूर्ण सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले अब यो तालिमको दौरानमा सिकेका कुराहरू, यहाँहरूलाई सिकाएका कुराहरू तपाईँहरूबाट पनि मैले धेरै नै कुरा सिकेको छु। साथसाथै मैले सिकाएका कुराहरूलाई यहाँहरूले चाहिँ आत्मसात गर्नुहुनेछ। र विशेषभन्दा विशेष धन्यवाद विकेशजीलाई। उहाँ हामी चाहिँ करिब 15-12 वर्ष भइसक्यो हामी सहकार्य गरेर उहाँहरू चाहिँ एज अ सेक्रेटरीमा कन्सियसको भूमिका निर्वाह गर्नुहुन्छ। उहाँको कार्यक्रम सेक्रेटरी सर्भिस छ र म चाहिँ एज एनाउन्सरको रूपमा म जहाँ जुनसुकै कार्यक्रममा जाँदा पनि हामीहरू सँगै हुन्छौँ। र आज चाहिँ स्वयं उहाँलाई पनि सिकाउन पाएँ र उहाँको सफलता विशेषभन्दा विशेष धन्यवाद हाम्रो वडा अध्यक्षज्यू। तपाईँले चाहिँ यस नभनिदिएको भए सायद हामी यसरी जमघट हुन सक्दैनौँ। र हजुर र हाम्रो वडा समितिको सम्पूर्ण कार्य समिति सुरेन्द्र केसी सर, हाम्रो गोपाल सर, अजय सर लगायत हाम्रो श्याम दाई, उहाँ चाहिँ आफैमा एउटा विशिष्ट व्यक्तित्व हुन्छ। विभिन्न क्षेत्रमा विशेष गरी नेपालको टुरिज्म सेक्टरमा उहाँले निकै नै ठुलो योगदान दिइरहनु भएको छ। र उहाँ जस्तो व्यक्तित्व पनि मसँग आएर चाहिँ एउटा सिक्नको लागि उहाँले चाहिँ प्रतिदिन एकदमै उहाँले लगाव लगाइरहनु भएको छ। विशेष धन्यवाद उहाँलाई र सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा माग्न चाहन्छु। हजुरको यो अमूल्य शब्दहरूको लागि धन्यवाद सर। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब भने पालो रहेको छ यस कार्यक्रममा उपस्थित आदरणीय प्रमुख अतिथि देवेन्द्र मगरज्यूको शुभकामना मन्त्र। धन्यवाद। उद्देश्य के लिनु उडी छुनु चन्द्रले आज लक्ष्मी प्रसाद देवताको जन्मदिन नमन गर्न चाहन्छु। आजको यस मच्छीनारायण खेलकुद होइन त विकास समितिले आयोजना गरेको यस सभाको चाहिँ विकेश गोपालीज्यू, प्रशिक्षकज्यू, राजनीतिक दलका प्रतिनिधिहरू, सहयात्री सुरेन्द्र केसी र पर्यटन प्रवर्धनको लागि पर्नुभएका यस गाउँका
अग्रज डाक्टर हाम्रो श्याम श्रेष्ठ श्रेष्ठ लगायत सम्पूर्ण उपस्थित मानवमा न्यानो अभिवादन एवं धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि आज यो प्रशिक्षणमा अनायासै के हो गर्दै जस्तो लागिरहेको थियो। तपाईँहरूको युवाहरू लाग्नु धेरै खुसी लाग्यो। किन भन्दाखेरि अस्ति मात्र हामीले एउटा कार्यक्रममा चाहिँ विकेशलाई चाहिँ शुभकामना मन्त्री लगाएको उहाँ त के बोलेको अलिकति हामीलाई पनि अड लाग्यो। बोल्ने तरिका हाम्रो पनि यस्तै हो कि हामी जानेको भन्नु खोजेको त्यति बेला समित्र उहाँसँग सँगै हुँदाखेरि तपाईँ युवाहरूलाई चाहिँ सिकाउनु पर्यो भन्ने कुरा नै गरेँ। मैले अस्ति पनि उद्घाटनको दिनमा पनि बोलेको थिएँ। यसरी उभिँदाखेरि सबैलाई डर हुन्छ। त्यो भएर आनन्दले बस्ने शान्त बस्ने यो विषयवस्तु थाहा नभएको उद्घोषण गर्नुहुन्न। विषयवस्तु थाहा भएन के गर्ने मरेको ठाउँमा उद्घोषण गरेर हाँस्ने भयो भने के गर्ने। त्यो भएर तपाईँहरूलाई सारेको कुराहरू सबैहरू जान्नुपर्छ। जस्तो कि युवा युट्युबमा अस्ति एउटा बलुनमा बोल्दाखेरि सबै मक्ख हुन्छन् कि तरुणीहरू भएको ठाउँमा त फेरि बुढाबुढा सायद भनेर हुन्न। एउटा बलुनमा बोलेको थियो घाग्रीको पानी होइन मलाई आङ्खुराको पानी भए पुग्छ, मलाई प्रिय तिमी होइन तिम्रो बहिनी भएर पुग्छ। यस्तो भन्दाखेरि मान्छे मक्ख हुँदो रहेछ कि युवा युट्युब कार्यक्रममा यस्तो बोल्दाखेरि मक्ख हुनुभएको तपाईँले सिक्नुपर्छ। हरेक कुरा सिक्नुपर्छ। तपाईँले यतिको कार्यक्रमले तपाईँलाई पुग्दैन। यो हामीले 15 दिन भनेर भनेको थियौँ। अब समय परिसकेको लागि 7 दिन गरेको छ। 15 दिनको लागि अझै थप कार्यक्रम किन गर्नुपर्छ भन्दाखेरि आजको उद्घोषणकै कुरा गरौँ। एकजना पुरुष एकजना महिला बसेर उहाँले बोल्ने उहाँले प्रश्न गर्दाखेरि अलिकति प्रसिद्ध पाउँथ्यो अझै र धेरै सिक्नुपर्छ। मलाई त गर्व लाग्छ अहिले तपाईँहरू यहाँ अगाडि आएर फर्केर बोल्दाखेरि आमामा गरेछ जस्तो लाग्छ कि हामीलाई। त्यो भएर विकास निर्माण मात्र ठुलो कुरा होइन रहेछ। मानसिक रूपमा शारीरिक रूपमा डेभलप हुनु जस्तो कि समिति उहाँहरूले चाहिँ शारीरिक रूपमा गरेको थियो। व्यायामको कुरा पनि जोड्न चाहन्छु। अब हामी केही सल्लाह हुँदैछ हाम्रो समितिसँग। हाम्रो व्यायामको एउटा चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चलिरहेको छ। केही दिनमा हामी सल्लाह मिल्यो भने त्यो तुरन्तै स्टार्ट हुन्छ। र मानसिक रूपमा पनि सायद मानसिक रूपमा तपाईँहरू प्रबल सबल भयो भने अर्थै रहनुपर्छ। कहीँ 2-4 मान्छे भएकोमा उभिँदाखेरि तौखेल यो राख्दैछु म तौखेलवासी हो त्यहाँ बोल्ने भाषा र यहाँ बोल्ने भाषा शिष्टता छ। यहाँ आएर अङ्कल भन्छ त्यहाँ देवेन्द्र यहाँ भन्छ सभ्यता पनि नभएको त्यो भएर सबैले यो मानसिक रूपमा सबै कुरा सिक्नु जरुरी छ। यति भयो भने चाहिँ सबल हुन्छ। मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ। कसैले त मलाई त अर्कै नामले बोलाउँछ। त्यो भएर हामी सबै चाहिँ यसरी सबै भाषा बोल्न सिक्यो भने पनि धेरै परिचित हुन्छ। कहाँको मान्छेहरूले चाहिँ जस्तो कि हामी पहिला हुन त जातबाट कुरा गर्न खोजेको किर्तिपुरबाट बोले भन्ने जात आउँथ्यो। बोलिरहनु के कस्तो अपशब्द बोल्ने बोल्ला किन अपशब्द। त्यो भएर शिष्टता पनि धेरै कुरा राम्रो त्यो शिष्टता पनि अति नौबै मानवमा। त्यो भएर आजको यो कार्यक्रममा पनि मलाई अझ फेरि तल बादक पनि कार्यक्रम भयो। बादक निकाल्ने कार्यक्रम छ। हाम्रो वडाबाट 3 लाख रुपियाँ विनियोग गरेका थियौँ र यहाँ पनि हामीले तपाईँलाई चाहिएको सहयोग गर्छु भनेर बोलेका छौँ। स्वयंसेवक सल्लाह भएको छ। सोही अनुसार अर्को पनि टिभीसम्म चलाउन सक्ने रेडियोमा समेत खोल्न सक्ने एफएम कार्यक्रम सञ्चालन गर्न सक्ने हैसियतको राख्नुको लागि म प्रशिक्षकलाई पुनः आग्रह गरे हाम्रो एउटा कुन सही हुँदैन त्यस्तो कार्यक्रम नेपाल संवाद राष्ट्रिय संवादको सुखद उपलक्ष्यमा र नेपाल संवाद हुन म पूजा गरिन्छ। तपाईँहरूको म पूजा गरिन्न। म पूजा भनेको आत्मालाई पूजा गरिन्छ। विशेष गरी नेवारले पूजा गर्छ। त्यो भएर नेवारको मात्र संवाद होइन यो नेपालको संवादको। यहाँ चाहिँ अलिकति नेवारले मात्र भन्छन् नेवावल भनेर चाहिँ दौडिने पानी प्रार्थना गरेर अहिले हेर्नु आज यो भोलि हुने कार्यक्रम त स्थगित भएको सुन्दाखेरि हामीलाई नराम्रो लागिरहेको छ कि मछिलो साइकल गाडी के अर्थ रहन्छ। त्यो साइकल के भेषभूषा हुन एक दिन भयो भने त नेवारको भेषभूषा हुन्थ्यो, क्षेत्री बाहुनको भेषभूषा हुन्थ्यो। त्यो आज नहुने भयो, भोलि नहुने भयो। त्यो अब मछिराउने त्यो डबरीमा मण्डप बनाएर श्यामहरू कति चल्थ्यो, चुनलाईहरू कति चलेर सगुनको कार्यक्रम हुन्थ्यो। सगुनमा माछा हुन्थ्यो, र अन्डा हुन्थ्यो। त्यसरी सगुन गर्दाखेरि नेपालको परिचय हुन्थ्यो। वास्तवमा रीतिरिवाज नै कला संस्कृति झल्कन्द हुने नेपालको कसरी चिनाउँछ नेपाल भेषभूषा। त्यो भएर तपाईँहरू यो कार्यक्रम लाग्नुहुन्छ र विशेष गरी यो पूजा तिहारको दीपावलीको सम्पूर्ण मानवमा शुभकामना र छठ पर्वको कुरा गर्नुको लागि पहिला हामी छठ पर्वको लागि त्यहाँ तलमा नुहाइराख्दा के गरे होला त्यो जातजातिबाट मर्सिनी भन्थ्यौँ कि पहिला हेपेरै बोलेको थियो नि त पहिला। अब त होइन रहेछ नि त यो त सबैको चाड रहेछ, सबैको महान चाडै रहेछ त भन्ने कुरा सबैले औल्याउँदै एक
अर्काप्रति पनि आफ्नो चाडपर्वलाई सम्मान गर्दै आजको यस कार्यक्रममा तपाईँहरूले प्रोत्साहित गर्नुभयो, प्रोत्साहित दिनुभयो, त्यसलाई धन्यवाद व्यक्त गरेँ। म यो सानो वक्तव्य मन्तव्य यही दिन चाहन्छु। हजुरको यो मन्तव्यलाई धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। अब भने म हजुरहरूबाट छुट्टिने समय भइसकेको छ। हजुरहरूमा बडा चाड तिहार आउँदो छठ नेपाल सम्वत 1142 हार्दिक शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा अन्तिमसम्म बसेर यहाँहरूले यसलाई सफल बनाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। म स्वीकृति सिक्दै अझ यस्ता कार्यक्रम र क्रियाकलापहरूमा अघि बढेर सहभागी हुनेछु र हजुरहरू सबैजना यस्तो कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने आशा राखेर म यहाँबाट बिदा हुन्छु। र आउँदो यो र पर्सि तिहार, यो तिहारले चाहिँ जिन्दगीमा भएका ती साना ठुला सबै हारहरूलाई चाहिँ जितमा परिवर्तन गरोस्। शुभ दीपावलीको धेरै धेरै शुभकामना। अब म मञ्चमा यस कार्यक्रमलाई समापन गरिदिनुहुन र शुभकामना आदान प्रदान गरिदिनुहुन म यस कार्यक्रमको सभापति PS गोपालजीलाई हार्दिक अनुरोध गर्दछु। म यस खेलकुद विकास उपभोक्ता समितिको अध्यक्ष, आजको कार्यक्रमको सभापति। सर्वप्रथम म हाम्रो प्रमुख अतिथि देवेन्द्र महर्जनज्यूलाई एकदम धन्यवाद भन्न चाहन्छु। यस्तो व्यस्तताका कारण यता उपस्थित भइदिनु भयो। कार्यक्रम धन्यवादका साथै हाम्रो विशेष अतिथि प्रेम साईज्यू, हाम्रो अतिथि अजय थापाज्यू, अर्को अतिथि सुरेन्द्रज्यूलाई विशेष धन्यवाद भन्दै यस अब साथ दिने कार्यक्रम होइन अलि सानो पनि भयो, जस अलिकति सिक्न सिकियो, अझै नपुगे जस्तो त भएको थियो होइन। अब फेरि अर्को कार्यक्रम लिएर आउँछु भन्दै आज लक्ष्मी पूजा, अब भोलि भिन्नुताको हुँदै भेट्नुता भन्दै आउँदै गरेको छठ पर्वको शुभकामना दिँदै आजको कार्यक्रम समाप्त भएको भन्दै घोषणा गर्दै आज कार्यक्रम सफल